टिजर ट्रेलर र गीतहरूले फिल्मको प्रचार प्रसारमा सघाउँछन्। त्यसैले आजकल यी सामग्रीहरू निर्माण गर्दा फिल्मका निर्माता तथा निर्देशकहरू सचेत हुन थालेका छन्। ट्रेलर हेरेर फिल्म हेर्न जाने चलन बढेको छ भने फिल्मको गीत मन परेपछि कतिपय दर्शकहरू फिल्म हेर्न हालसम्म पुग्ने गरेका छन्। दर्शकहरूको रुचि बुझेरै हुनुपर्छ। पछिल्लो समय नेपाली फिल्मका गीतको भिडियोहरूलाई मेहनत र राम्रै खर्च गरेर निर्माण गर्न थालिएको छ। फिल्म 2 रुपियाँको गीत कुटुमा कुटु सुपारी दाना अहिले निकै चर्चामा छ। यो भिडियो बनाउन फिल्म निर्माण युनिट इटहरी पुगेको थियो। लगालग 4 दिन लगाएर छायाङ्कन गरिएको यो भिडियोमा 15 लाख रुपियाँ खर्च भएको फिल्म निर्माण कम्पनीले बताएको छ। भिडियोमा 60 जना कोरस डान्सरको साथमा फिल्मका कलाकारहरू आसिफ शाह, निश्चल बस्नेत, सुस्थिमा खड्का र बुद्धि तामाङलाई देख्न सकिन्छ। म यस्तो गीत गाउँछु फिल्मको गीत भन्छु। आज मनका कुरा छायाङ्कनका लागि फिल्म निर्माण युनिट माथिल्लो मुस्ताङ पुग्यो। फिल्मका निर्देशक सुदर्शन थापाले फिल्मलाई राम्रो दृश्य दिनेका लागि माथिल्लो मुस्ताङसम्म पुगेको बताए। फिल्म निर्माण युनिट यो गीतको लागि 14 दिनसम्म माथिल्लो मुस्ताङमा बस्यो। यो गीतको भिडियोमा पल्साह र पूजा शर्माको अनस्क्रिन रोमान्स हेर्न सकिन्छ। यो गीतको भिडियोमा रमाइलो कुरा त के छ भने माथिल्लो मुस्ताङको दृश्यमा पनि डुङ्गा देख्न सकिन्छ। फिल्म निर्माण युनिटले गीतकै लागि भनेर पोखरादेखि डुङ्गा लिएर माथिल्लो मुस्ताङ पुगेको हो। यो गीतको छायाङ्कनका लागि 15 लाख रुपियाँ खर्च भएको बताइएको छ। प्रदीप खड्का र अक्षता ठकुरी अभिनीत फिल्म प्रेम गीत 2 रामशरण पाठकको निर्देशनमा तयार भएको हो। यो फिल्मको थाइल्यान्डमा छायाङ्कन गरिएको कहानी यो प्रेम गीतको बोलको गीतको भिडियो निकै आकर्षक देखिन्छ। यो गीतको भिडियो निर्माणमा 22 लाख रुपियाँ, यसै फिल्मको अर्को गीत मोटरसाइकलमा क्लब गीतको भिडियो तयार पार्न 19 लाख रुपियाँ र अर्को गीत बिस्तारै बिस्तारैको भिडियो बनाउन 15 लाख खर्च गरेको निर्माता सन्तोषले दावी गरे। गुणस्तर मेन्टेन गर्न र मेकिङका हिसाबले केही फर्को मारौँ भन्ने उद्देश्यले एउटै गीतका लागि यति धेरै खर्च गरेको उनले बताए। जुनी जेन्टलम्यानको तिमी बिना मान्दैन गीतको भिडियोको छायाङ्कन भारतको गोवा, सिलोङ, दिल्ली लगायतका सहरहरूमा गरिएको हो। पल शाह र आशा शर्मा अभिनीत यो फिल्म नितिन चन्दको निर्देशनमा तयार भएको हो। यो गीतको छायाङ्कनका लागि 15 लाख रुपियाँ खर्च भएको नितिन चन्दले बताए। उनको बुझाइमा फिल्मका लागि आजभोलि लोकेसन र कस्ट्युममा बढी ध्यान दिने गरेकाले खर्च बढी हुन थालेको हो। तर फिल्मका गीतमा यतिको लगानी ठिकै भएको उनको बुझाइ छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको फिल्म ये मेरो हजुर 2 का 2 वटा गीतको भिडियो कसम हो कसम र किनी दोनों साइलादाई रिलिज भइसकेको छ। साम्राज्ञी राजलक्ष्मी शाह र सलिनमान बानियाको केमिस्ट्री देखाएको गीत कसम हो कसम र साम्राज्ञीको आकर्षक नृत्यलाई फिचरिङ गरिएको गीत किनी दोनों साइलादाईको भिडियो बनाउँदा लोकेसन र कस्ट्युममा विशेष ध्यान दिएको आभास हुन्छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। टिजर ट्रेलर र गीतहरूले फिल्मको प्रचार प्रसारमा सघाउँछन्। त्यसैले आजकल यी सामग्रीहरू निर्माण गर्दा फिल्मका निर्माता तथा निर्देशकहरू सचेत हुन थालेका छन्। ट्रेलर हेरेर फिल्म हेर्न जाने चलन बढेको छ भने फिल्मको गीत मन परेपछि कतिपय दर्शकहरू फिल्म हेर्न हालसम्म पुग्ने गरेका छन्। दर्शकहरूको रुचि बुझेरै हुनुपर्छ। पछिल्लो समय नेपाली फिल्मका गीतको भिडियोहरूलाई मेहनत र राम्रै खर्च गरेर निर्माण गर्न थालिएको छ। फिल्म 2 रुपियाँको गीत कुटुमा कुटु सुपारी दाना अहिले निकै चर्चामा छ। यो भिडियो बनाउन फिल्म निर्माण युनिट इटहरी पुगेको थियो। लगालग 4 दिन लगाएर छायाङ्कन गरिएको यो भिडियोमा 15 लाख रुपियाँ खर्च भएको फिल्म निर्माण कम्पनीले बताएको छ।
भिडियोमा 60 जना कोरस डान्सरको साथमा फिल्मका कलाकारहरू आसिफ शाह, निश्चल बस्नेत, स्वस्तिमा खड्का र बुद्धि तामाङलाई देख्न सकिन्छ। म यस्तो गीत गाउँछु फिल्मको गीत भन्छु आज मनका कुरा छायाङ्कनका लागि फिल्म निर्माण युनिट माथिल्लो मुस्ताङ पुग्यो। फिल्मका निर्देशक सुदर्शन थापाले फिल्मलाई राम्रो दृश्य दिनेका लागि माथिल्लो मुस्ताङसम्म पुगेको बताए। फिल्म निर्माण युनिट यो गीतको लागि 14 दिनसम्म माथिल्लो मुस्ताङमा बस्यो। यो गीतको भिडियोमा पल्सा र पूजा शर्माको अनस्क्रिन रोमान्स हेर्न सकिन्छ। यो गीतको भिडियोमा रमाइलो कुरा त के छ भने माथिल्लो मुस्ताङको दृश्यमा पनि डुङ्गा देख्न सकिन्छ। फिल्म निर्माण युनिटले गीतकै लागि भनेर पोखरादेखि डुङ्गा लिएर माथिल्लो मुस्ताङ पुगेको हो। यो गीतको छायाङ्कनका लागि 15 लाख रुपियाँ खर्च भएको बताइएको छ। प्रदीप खड्का र अक्षता ठकुरी अभिनीत फिल्म प्रेम गीत 2 रामशरण पाठकको निर्देशनमा तयार भएको हो। यो फिल्मको थाइल्यान्डमा छायाङ्कन गरिएको कहानी यो प्रेम गीतको बोलको गीतको भिडियो निकै आकर्षक देखिन्छ। यो गीतको भिडियो निर्माणमा 22 लाख रुपियाँ, यसै फिल्मको अर्को गीत मोटरसाइकलमा क्लब गीतको भिडियो तयार पार्न 19 लाख रुपियाँ र अर्को गीत बिस्तारै बिस्तारैको भिडियो बनाउन 15 लाख खर्च गरेको निर्माता सन्तोषले दावी गरे। गुणस्तर मेन्टेन गर्न र मेकिङका हिसाबले केही फर्को मारौँ भन्ने उद्देश्यले एउटै गीतका लागि यति धेरै खर्च गरेको उनले बताए। जुनी जेन्टलम्यानको तिमी बिना मान्दैन गीतको भिडियोको छायाङ्कन भारतको गोवा, सिलोङ, दिल्ली लगायतका सहरहरूमा गरिएको हो। पल शाह र आत शर्मा अभिनीत यो फिल्म नितिन चन्दको निर्देशनमा तयार भएको हो। यो गीतको छायाङ्कनका लागि 15 लाख रुपियाँ खर्च भएको नितिन चन्दले बताए। उनको बुझाइमा फिल्मका लागि आजभोलि लोकेसन र कस्ट्युममा बढी ध्यान दिने गरेकाले खर्च बढी हुन थालेको हो, तर फिल्मका गीतमा यतिको लगानी ठिकै भएको उनको बुझाइ छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको फिल्म ये मेरो हजुर 2 2 गीतको भिडियो कसम हो कसम र किनी दोनो साइलालाई रिलिज भइसकेको छ। साम्राज्ञी राजलक्ष्मी शाह र सलिनमान बानियाको केमिस्ट्री देखाएको गीत कसम हो कसम र साम्राज्ञीको आकर्षक नृत्यलाई फिचरिङ गरिएको गीत किनी दोनो साइलादाईको भिडियो बनाउँदा लोकेसन र कस्ट्युममा विशेष ध्यान दिएको आभास हुन्छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। टिजर, ट्रेलर र गीतहरूले फिल्मको प्रचार प्रसारमा सघाउँछन्। त्यसैले आजकल यी सामग्रीहरू निर्माण गर्दा फिल्मका निर्माता तथा निर्देशकहरू सचेत हुन थालेका छन्। ट्रेलर हेरेर फिल्म हेर्न जाने चलन बढेको छ भने फिल्मको गीत मन परेपछि कतिपय दर्शकहरू फिल्म हेर्न हलसम्म पुग्ने गरेका छन्। दर्शकहरूको रुचि बुझेरै हुनुपर्छ पछिल्लो समय नेपाली फिल्मका गीतको भिडियोहरूलाई मेहनत र राम्रै खर्च गरेर निर्माण गर्न थालिएको छ। फिल्म 2 रुपियाँको गीत कुटुमा कुटु सुपारी दाना अहिले निकै चर्चामा छ। यो भिडियो बनाउन फिल्म निर्माण युनिट इटहरी पुगेको थियो। लगालग 4 दिन लगाएर छायाङ्कन गरिएको यो भिडियोमा 15 लाख रुपियाँ खर्च भएको फिल्म निर्माण कम्पनीले बताएको छ। भिडियोमा 60 जना कोरस डान्सरको साथमा फिल्मका कलाकारहरू आसिफ शाह, निश्चल बस्नेत, स्वस्तिमा खड्का र बुद्धि तामाङलाई देख्न सकिन्छ। म यस्तो गीत गाउँछु फिल्मको गीत भन्छु आज मनका कुरा छायाङ्कनका लागि फिल्म निर्माण युनिट माथिल्लो मुस्ताङ पुग्यो। फिल्मका निर्देशक सुदर्शन थापाले फिल्मलाई राम्रो दृश्य दिनेका लागि माथिल्लो मुस्ताङसम्म पुगेको बताए। फिल्म निर्माण युनिट यो गीतको लागि 14 दिनसम्म माथिल्लो मुस्ताङमा बस्यो। यो गीतको भिडियोमा पल्सा र पूजा शर्माको अनस्क्रिन रोमान्स हेर्न सकिन्छ। यो गीतको भिडियोमा रमाइलो कुरा त के छ भने माथिल्लो मुस्ताङको दृश्यमा पनि डुङ्गा देख्न सकिन्छ। फिल्म निर्माण युनिटले गीतकै लागि भनेर पोखरादेखि डुङ्गा लिएर माथिल्लो मुस्ताङ पुगेको हो।
यो गीतको छायाङ्कनका लागि 15 लाख रुपियाँ खर्च भएको बताइएको छ। प्रदीप खड्का र अक्षता ठकुरी अभिनीत फिल्म प्रेम गीत 2 रामशरण पाठकको निर्देशनमा तयार भएको हो। यो फिल्मको थाइल्यान्डमा छायाङ्कन गरिएको कहानी यो प्रेम गीतको बोलको गीतको भिडियो निकै आकर्षक देखिन्छ। यो गीतको भिडियो निर्माणमा 22 लाख रुपियाँ, यसै फिल्मको अर्को गीत मोटरसाइकलमा क्लब गीतको भिडियो तयार पार्न 19 लाख रुपियाँ र अर्को गीत बिस्तारैको भिडियो बनाउन 15 लाख खर्च गरेको निर्माता सन्तोषले दावी गरे। गुणस्तर मेन्टेन गर्न र मेकिङका हिसाबले केही फर्को मारौँ भन्ने उद्देश्यले एउटै गीतका लागि यति धेरै खर्च गरेको उनले बताए। जुनी जेन्टलम्यानको तिमी बिना मान्दैन गीतको भिडियोको छायाङ्कन भारतको गोवा, सिलोङ, दिल्ली लगायतका सहरहरूमा गरिएको हो। पल शाह र आत शर्मा अभिनीत यो फिल्म नितिन चन्दको निर्देशनमा तयार भएको हो। यो गीतको छायाङ्कनका लागि 15 लाख रुपियाँ खर्च भएको नितिन चन्दले बताए। उनको बुझाइमा फिल्मका लागि आजभोलि लोकेसन र कस्ट्युममा बढी ध्यान दिने गरेकाले खर्च बढी हुन थालेको हो, तर फिल्मका गीतमा यतिको लगानी ठिकै भएको उनको बुझाइ छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको फिल्म ये मेरो हजुर 2 दुईवटा गीतको भिडियो कसम हो कसम र किनिदन साइलादाई रिलिज भइसकेको छ। सम्राज्ञी राजलक्ष्मी शाह र सलिनमान बानियाको केमिस्ट्री देखाएको गीत कसम हो कसम र सम्राज्ञीको आकर्षक नृत्यलाई फिचरिङ गरिएको गीत किनिदन साइलादाईको भिडियो बनाउँदा लोकेसन र कस्ट्युममा विशेष ध्यान दिएको आभास हुन्छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।